युक्तम् नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षिदं चैव ओंकाराय नमो नमः हिरण्य कश्यपले गएर यस्तो प्रदान मागेको थियो कि म दिनमा नमर्ने रातमा नमर्ने सुक्याले नमर्ने काँचोले नमर्ने पृथ्वी अन्तरिक्ष वायु आकाशमा म नमर्ने कुनै शस्त्रले नमर्ने अस्त्रले नमर्ने ब्रह्माजी कुनै प्राणवालाले नमर्ने कुनै विप्राणवालाले पनि नमर्ने म बाहिर पनि नमर्ने भित्र पनि नमर्ने ब्रह्माजी स्वयं हजुरले सृष्टि गर्नुभएको यावत जीवात्मा कुनै पनि प्राणी र पाँच वर्ष उमेर र मैले एकचोटि देखिसकेको प्राणीबाट म नमरौँ भनेर हिरण्य कश्यपले माग्दाखेरि म जब ब्रह्माजीले विचार नगरिकन तथास्तु भनिदिनु भयो यस्तो दिग्विजय गर्ने भयो कि अब हिरण्य कश्यपले सबैभन्दा पहिला पूर्वमा देवाधानी भन्ने सहर कब्जा गर्यो उत्तरमा गएर कुबेरको अलकापुरी दक्षिणमा गएर यमराज्यको सैमानी सहर पश्चिममा वरुणजीको निम्लोचनी नाम गरिएको सहर हिरण्य कश्यपले तपस्या गर्यो यति गरेपछि पश्चिमबाट वरुणजी हाजिर हुनुभयो केटक ल्याउँ सरकार भन्दाखेरिमा हेर वरुण मैले पानी पर भनेको बेलामा पर्ने नपर भनेको बेलामा नपर्ने है भन्दा हस हुन्छ भनेर वरुणजी जानुभयो दक्षिणबाट यमराज्य हाजिर हुनुभयो महाराज के टक्राउँ हजुरलाई सेवामा भन्दाखेरिमा मेरा पालामा कुनै पूजा हुने छैन पाठ हुने छैन कर्म अध्यात्म काहीँ केही हुने छैन तर मेरा प्रजाले जे नगरे पनि नरक लैजान पाउने छैन यही हुनाले यो मेरा प्रजा नरकमा नजाउन् भन्ने हो हस हुन्छ महाराज भनेर जानुभयो उत्तरबाट कुबेरजी हाजिर हुनुभएको थियो के टक्राउँ महाराज भन्दा पृथ्वीमा खनजोत गर्नै नपर्ने बिउ छ दिए हुने धरतीले उसी अन्नदान दिनुपर्ने प्रजापालनका लागि भन्यौँ हस् यस्तो दिग्विजय राज्य गरे कि हेर्नुहोस् खनजोत गर्नु नपर्ने बिउ छ दिए हुने धरतीले उसी अन्नदान दिने त्यसभन्दा पछाडि गएर जति पाप गरे पनि नरक जानु नपर्ने पानी पर भने बेलामा पर्ने नपर भनेको बेलामा नपर्ने यस्तो दिग्विजय गर्दै थियो हिरण्य कश्यप भन्न लाग्यो कि म यो तपस्यामा आउँदाखेरिमा कयादु नाम गरी कि महारानीबाट लाद अनुलाद समलाद मेला तिनवटा छोरा थिए तर कान्छो पनि जन्मेको सुनेको छु देखा छैन अब यो दिग्विजय राज्य गर्न पर्यो ए सेनाहरू आइज हिरण्य कश्यप बोलाउन लाग्यो तपस्या गरेर सब चिज पाइसकेँ तर आज म तपस्या गर्न गएको बेलामा मेरी महारानी कयादुबाट एउटा पुत्र जन्मेको छ अरे प्रह्लाद तर आज मैले उसलाई पनि देख्न पाएको छैन त्यही भएर सेनाहरू के होस् महाराज सेनाहरू महाराजको आसन ल्याऊ जो आज्ञा प्रभु जो आज्ञा प्रभु जाऊ म तपस्या गर्न बसेको बेलामा मेरो पुत्र जन्मेको छ प्रह्लाद र प्रह्लादलाई पनि र कयादुलाई पनि लिएर आऊ हस् प्रभु जो आज्ञा छिटो गएर मलाई हतार भइसक्यो हेर्नुहोस् आहा मेरो पुत्र कति ओहो कति राम्रो रहेछ आहा पुत्र बडा पिताश्री ला बस बस आहा कयादु यता बस आहा बाबु अब त तिमी ठुलो पनि भइसकेको छौ र यसो गर्दाखेरि विद्या आर्जन गर्नुपर्छ होला जस्तो छ र विद्या आर्जन गर्न जानुपर्छ यस्ता प्रकारले यही बेलामा हिरण्य कश्यप भन्न लाग्यो कि यो मेरो राज्य गर्ने भनेका तिमीले नै हो हुन त अब ज्येष्ठ श्रेष्ठ प्रजापति भन्छ नीतिमा तर कान्छो छोरो भए पनि तिमीलाई साह्रै सुन्दरताले पूर्ण देखेँ मैले यही हुनाले अब यो राज्य मैले तिमीलाई नै सम्पादन गर्नेछु
यही हुनाले बाबु भक्त प्रहलाद अब तिमीले राज्य गर्नुपर्ने हुँदा हाम्रो दैत्य कुलमा जब हाम्रो गुरु भनेको शुक्राचार्य हुनेछन् तिमीले अब राक्षसी विद्या पढ्नुपर्नेछ बाबु म तिमीलाई गुरुकुलमा पढ्न पठाउने छु ए सेनापति हो हाम्रो दैत्य गुरु भनेको शुक्राचार्य हुनुहुन्छ जाऊ गुरु शुक्रलाई लिएर आऊ यो गुरुकुलमा पढ्न यो बालकलाई पठाउनु पर्यो हिरण्यकश्यप भन्न लाग्यो सेनापति आज्ञा होस् प्रभु हाम्रो गुरु शुक्राचार्यलाई यस प्रह्लाद पुत्रलाई हामीले विद्या आचरण गर्न पठाउनु पर्नेछ त्यही भएर गुरुलाई शीघ्र लिएर आऊ जो आज्ञा प्रभु त्यो दिन फेरि गुरु शुक्राचार्य नभएको गुरु सन्डामर्क हुनुहुँदो रहेछ शुक्राचार्यका पुत्र गुरु नभए पनि गुरु पुत्र गुरु नै समान महाराज हिरण्यकश्यपले लिन पठाइबसेको छ प्रह्लादलाई हजुरको कुलमा पढ्न पठाउने रे जाउँ गुरुदेव भनेर लिएर गए महाराज आएका छौ प्रणाम गुरु आयुष्मान भाव गुरु मेरो छोरो पुत्र अब विद्या आर्जन गर्ने लायकको भइसकेको छ हजुरले राक्षसी विद्या पढाउनु पर्यो गुरु र यसलाई यस्तो पोख्त बनाउनु पर्यो कि राक्षसी विद्यामा ऊभन्दा कोही नहोस् यस्तो पोख्त बनाइदिनुहोस् गुरु अवश्य पनि म यसलाई राक्षस विद्या अवश्य प्रदान गर्नेछु बाबु हिँड हजुर गुरुकुलमा पढ्न भनेर हिरण्यकश्यपले आफ्नो पुत्रलाई अत्यन्तै प्यारो गरेर पढ्न भनेर पठायो तर अब दैत्य कुलमा त राक्षसी विद्या शस्त्र अस्त्र चलाउने विद्या राक्षसी विद्या पढाउनु पर्ने तर बालक त जति जे भन्दा नि यता आइबक्सेस् न गुरुदेव भगवान् नारायण चराचर प्राणी हुनुहुन्छ भगवान् होइबक्सन्छ हामीले जब यस्तो किन गरौँ मेरो प्रभुदेव भगवानको नाम उच्चारण गर्नुपर्छ हामीले बाबाले भनेको कर्म गर्ने होइन हाम्रो बाबा त राक्षसी कुल दैत्य कुलमा गएको तर यो चराचर भगवान् विष्णुमय छ पिताश्री अरू पनि आउँ भगवान् विष्णुका नाम उच्चारण गरौँ नारायण नारायण हरे हरे भगवान् भक्त प्रह्लाद भगवान्को नाम उच्चारण गर्न गएको यता हिरण्यकश्यप सपना देख्न थाल्यो धुरीको ध्वजा भाँचिएको स्याल कुत्ता कुकुरहरू रोए कराएको अनि सेतो घोडामा चढेर दक्षिणतिरको बाटो ओह्रालो लागेको यो तिनै खालको सपना एकैसाथ देखियो भने रुख ढलेको या घर ढलेको अनि सेतो घोडामा चढेर दक्षिणतिरको बाटो ओह्रालो लागेको त्यही बेलामा स्यालले बाटो काटिदिएको यो सपना देखियो भने त्यो व्यक्तिको मृत्यु छ महिनाभित्र निश्चित हुन्छ भनेर सपना काण्डको शिखरनाथमा यो कुरा उल्लेख छ मेरो महाराज यता हिरण्यकश्यप सपना देख्न थाल्यो सपनाको छाँट गतिलो छैन महारानी म त ओह्रालो लागे जस्तो छ हिरण्यकश्यप भन्न लाग्यो होइन आज मैले कस्तो सपना देखेको छु नराम्रो नराम्रो सपना देखेको छु महारानी होइन मलाई साह्रै डर लागिरहेको छ कुनै अनर्थ त हुने छैन त्यो कतै मेरो पुत्रले त नारायणको नाम जपेको होइन मलाई दिग्भ्रमित भए या साँचै हो जाऊ मैले गुरुकुलमा पढ्न भनेर पठाएको प्रह्लाद सहित त्यो सन्डामर्ग गुरुलाई छिटै लिएर आऊ हिरण्यकश्यप भन्न लाग्यो सेनापति कतै मेरो पुत्रले कतै मेरो पुत्रले त त्यो विष्णुको नाम लिएको छैन आज मैले नराम्रो नराम्रो सपना देखेको छु जाऊ उसलाई त्यो गुरुकुलबाट शीघ्र लिएर आऊ जो आज्ञा प्रभु गुरुवर हजुरलाई र प्रह्लादलाई महाराजले बोलाउनु भएको छ शीघ्र हिँड्नुहोस् पुत्र ल तिमी आएछौ पुत्र आए पिताश्री के पढ्यौ ल भन गुरुकुलमा के पढ्यौ
मैले त एकैचोटि 9 क्लास पास गरेँ नि पिताश्री। के पास गरे अरे? त्यही बेलामा भक्त प्रह्लाद भन्नुहुन्छ, पिताश्री यो चराचर प्राणी भनेको भगवान्का आज्ञाअनुसार चल्छन्, मैले त भगवान् गुणानुवाद मैले प्रस्तुत गरेँ, गुरुलाई पनि साथैमा राखेँ मैले, नारायण नारायण हरि हरि हरि। बालकले के भनेको? मैले तिमीलाई पठाएको त तिमीले तौ पापिष्ट विष्णुको नाम ध्यान गरेर आयो। ए गुरुकुल, मैले तपाईँलाई गुरुदेव राक्षसी विद्या पढाउनु भनेको कि कस्तो उपदेश गरिस्? तँलाई यो राज्यमा बस्न मन छैन कि? मेरो छोरालाई तैँले जस्तो गुरुले शिक्षा दियो त्यस्तै हुने हुनाको कारणले तँलाई गुरु बन्न पनि धिक्कार छ। मैले राजविरोही तँलाई बडा गुरुज्यू बनाएको यही हो तैँले गर्ने धर्म। बडो हुनहार रूपमा हिरण्यकश्यप प्रस्तुत भएपछि गुरु भन्नुहुन्छ, हामीले यस्तो गरेको होइन महाराज, भन्दा भइहाल्यो। आज गुरु सन्डामर्ग नहुँदा पनि, गुरु शुक्राचार्य नहुँदा तपाईँ सन्डामर्ग, गुरुका पुत्र गुरुबाउ नै समान, यसमा अन्यथा छैन। जे भो भो, यो एकचोटि यो बालक हो, मैले यसलाई माफी गरिदिएँ, लैजानुहोस् फेरि पनि तपाईँको गुरुकुलमा पढ्न म पठाउँदैछु। अन्यथा यसै गरी भगवान्को नाम जप्यो भने ब्राह्मण हेर्नुहोस् यसलाई त माछु माछु तेरा खलकलाई पनि देश निकाला गर्नेछु। हिरण्यकश्यप भन्न लाग्यो, यता गुरुकुलमा पढ्न भनेर पठाएको प्रह्लादलाई। अनि हिरण्यकश्यप भन्छ, होइन कतै मेरा लोकले विष्णु त पूजा गरेका छैनन्, कतै ए सेनापति हो, जाऊ सारा प्रजालाई गएर भन्देऊ यहाँ जयकार हुन्छ भने भगवान् हिरण्यकश्यपको मात्रै हुन्छ, यहाँ कुनै विष्णुको नाम लिन पाउने छैनन्, कसैले पूजा गर्ने छैनन्। यदि कोही कसैले काहीँ पूजा सन्ध्यावन्दन हरिहराचन गरेको थाहा पायो भने त्यसलाई त्यहीँबाट देश निकाला गरिदेऊ। हिरण्यकश्यप भन्न थाल्यो, सेनापति जाऊ र कुनै पनि ठाउँमा कसैले सन्ध्यावन्दन गरेको छ र कसैले पूजा पाठ धर्म कर्म गरेको छ भने आजदेखि यो नगर मेरो महाराजको जय गर्नु पर्छ भनेर सब ठाउँमा राज्यमा हेरेर आऊ। जो आज्ञा प्रभु, शीघ्र जाऊ। यता काहीँ पनि विष्णुको पूजा नगर गर्न नदिने, पूजै हुन्छ भने मेरो पुत्र प्रह्लादले पनि विद्या आर्जन गर्न धेरै मेरो धेरै वर्ष भइसक्यो, अब मलाई उसलाई हेर्ने इच्छा भयो, जाऊ शीघ्र गरेर मेरो पुत्र लिएर आऊ। जो आज्ञा प्रभु। गुरुवर, प्रह्लादलाई महाराजले लिन पुग्नु भएको छ, राजकुमार हिँड्नुहोस्। जब हिरण्यकश्यपका समीपमा लिएर जानुभयो, अनि बाबु तिमीले अहिलेसम्म के गरी पढ्यौ त बाबु राम्रोसँग भन न भन्दाखेरिमा, ओ पिताश्री मैले त श्रवणम कीर्तनम विष्णुस्मरणम पाद सेवनम अर्चनम वन्दनम दासो साङ्ख्यमा त निवेदनम भनेको छ। अर्चन भगवान् श्रवण, भगवान्को श्रवण गर्नु, कीर्तन गर्नु, गुणानुवाद गर्नु, श्रवणम कीर्तनम विष्णु भगवान्को नाम उच्चारण गर्नु, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दासो साङ्ख्यमा आत्म निवेदनम। मैले 9 भक्ति पढेँ पिताश्री, अरू पढ्न बाँकी छ। मैले तिमीलाई श्रीमती हाम्रा जो आज्ञा प्रभु, तिमीलाई मैले यति राम्रोसित विद्या आर्जन गर्न पठाएँ, तर आज पनि तिमीले त्यही विष्णुको नाम लियौ, तर गुरु त गुरुलाई सिकेर हे गुरु, मैले तपाईँलाई भनेको थिएँ कि उसलाई राक्षसी विद्या बढाउनु भनेर, तपाईँले यो कुन विद्या बनाएर ल्याउनु भयो? अनि त्यही बेलामा सन्डामर्ग भन्नुहुन्छ, हात जोडेर गुरु पुत्र उभाछे, नमत प्रणीतम प्रणम पवित्रम प्रणनी सतवेन्द्र सत्रो नैसर्गकीयमतिरस्यराजन्यच्यमन्नो कददा सस्मान महाराज। हामीलाई त सरकारले जस्तो पाठ्यक्रम बनाएर पठाउने हो सोही अनुरूप हामीले पढाउने हो, यो पाठ्यक्रमभित्रको विषय पनि होइन, मैले पढाएको पनि छैन,
तर स्वयं राजकुमार त्यस्तै भइबक्छन्छ। म के गरौँ भन्दा याद राख, मैले दुईचोटि थिएँ गुरुकुलमा पढ्न पठाएँ, आज नराम्ररी नवदा भक्ति जपेको छ, अब अन्तिम पटक पढ्न पठाउँदैछु। फेरि पनि यसै गरी नवदा भक्ति र भगवान् विष्णुको नाम उच्चारण गऱ्यो भने तिमीलाई पनि देश निकाला गर्नेछु, यसलाई पनि मार्नेछु, याद राख, अन्तिम पटक पढ्न भनेर लैजा भन्दै चेतावनी भाषा बोल्दै फेरि पनि गुरुकुलमा पढ्न पठायो। गुरु, मैले भनेको छु तपाईँलाई, कबाट काट्ने तबाट तार्ने र मबाट मार्ने, यो विद्या सिकाउनु पर्ने भनेको तपाईँको गुरुकुलमा जुन विद्या छ, जो हामीले राक्षसी विद्या सिक्छौँ त्यही विद्या सिकाउने। अबदेखि पनि तपाईँले यस्तो विद्या सिकाउनु भने यस देशबाट निकाला गरिदिन्छु, बुझ्नुभयो? त्यही भएर अझै पनि तपाईँलाई एकपल्ट म पहिला त पढ्न र शिक्षा लिन म पठाउनेछु, र तपाईँले अहिले पनि लिएर गएर शिक्षा लिनुहोस्। सेनापति अनि परसम्म गएर छोडेर आऊ, कतै यी गुरु भाग्ने त होइनन्। त्यही बेलामा भक्त प्रह्लाद बाबु यता आउनु भन्दा, प्रह्लाद हेर्नुहोस् हेर सेनापति हो, हाम्रो बाबा त्यस्तै हुनुहुन्छ, तिमीहरू नातिनु, हामीले धर्मको रक्षा गर्नुपर्छ, धर्म रक्षति रक्षित भन्दै भगवानको नाम उच्चारण गर्न लाग्नु हो। नारायण नमस्कृत्यम नरं चैव नरोत्तमः, खम ब्रह्मेश्वर भनेको नारायण हुनुहुन्छ, चराचर प्राणीहरू उहाँकै आज्ञा अनुसार जान्छन्। हरि सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउँला भव सागर पार तरेर, जाउँला भव सागर पार तरेर, सम्झेर हरि नै राम नाम जपेर, सम्झेर हरि नै राम नाम जपेर, जाउँला भव सागर पार तरेर, जाउँला भव सागर पार तरेर। हे सेनापति का गाइनु, हुन्छ बडो कीर्तन गाएर आनन्दले बसेका रहेछन्। उता त भगवान्ले यस्तो लीला गरिदिनु भएको भक्त प्रभावले, ल तत्कालै यसलाई गुरु खोजमा लिएर आइज, सारा सेना त्यो गुरु सहित उठाएर लिइरहने गर्छ भन्न लाग्यो। सेनापति त गुरु सहित त प्रहलादलाई पनि तिमीले शीघ्र दरबारमा लिएर आऊ। हस् प्रभु, छिटो गर्ने हो। बाबु, तिमीले अहिलेसम्म के पढ्यौ त मेरो नानी, मलाई नढाँटिकन भनन भन्दाखेरिमा, ए बाबा, यो संसार पार लाउने भनेको त नारायण अवतार प्रभु हुनुहुन्छ, खम ब्रह्म ईश्वर एकै हुनु प्रभु, मैले यति पढेँ, अरू पढ्न बाँकी छ। तपाईँलाई अब मैले यस राज्यमा राखेर काम छैन, अब तपाईँलाई मैले निकाल्नै पर्छ। सेनापति आज्ञा होस् प्रभु, यस गुरुलाई देश निकाला गर। जो आज्ञा प्रभु। र त्यसपछि अब मैले यस प्रहलादलाई के गर्नुपर्छ मलाई थाहा छ, अब यसै तरबारले म यसलाई टुक्रा टुक्रा पार्नेछु। यही भएर लभन, तँलाई अहिलेसम्म बचाउनेवालाको छ यो छोरो, अब म काट्दिन्छु भनेर जब हिरण्य कश्यप तयारी भएको थियो, त्यही बेलामा कायाधो महारानीले गएर रोक्नुभयो पतिदेव, आफूले लगाएको वृक्ष आफैले हातले कस्तै भए पनि विषय भए पनि उखेल्नुहुन्न भन्ने नीतिमा छ भन्न हिरण्य कश्यप भन्न लाग्यो। भोलि कथा हुन्छ हरिश्चन्द्र महाराजको, अजिर्गत नाम गरिएका ब्राह्मणले धनको लोभले छोरो त बेचे भनेदेखि, मैले यो शत्रु हो, जहाँ मेरो विष्णुको नाम लिने, यो शत्रुको नाम लिने, यो शत्रु छोडिदेऊ, यसलाई मार्ने माता के हुन्छ। श्रीगण दास जातोयम चन्दनमणी जातोयम कण्टकम ध्रुवम यदृश नालायकम भग, यो श्रीखण्ड रूपी काठमा भय रूपी काँडा छोड भन्दाखेरि म हिरण्य कश्यपले भन्दा महारानी भन्नुहुन्छ, ठिक छ महाराज, यदि मार्नु नै भए पनि तपाईँसँग यत्रो सैन्य बल छ, यत्रो शक्ति छ, यत्रो सामर्थ्य छ, के यहीँ मार्नुपर्छ, आफ्नै हातले मार्नुपर्छ, कुनै उपायले मार्न पठाउनुहोस् न भन्दा, यही महारानी त्यसो हो भने तिम्रो वचन मैले माने, अब यसलाई म सेनाहरूलाई बोलाएर भन्न लागेको हिरण्य कश्यपले, यसलाई अहिले नै लिएर गएर भारतवर्षभरिको सबैभन्दा अल्गो टाकुरो भीर भनेको कुलाचलेन्द्र पहाड हो, त्यही भीर टाकुराबाट लडाएर यसलाई मार्दै भन्दै बडो चेतावनी भाषा बोल्दै हिरण्य कश्यपले छोरो मार्न पठायो। मैले अहिले पनि भनेको छु,
तिमीहरू आफ्नो ठाउँमा गएर बस। अब यसलाई के गर्नुपर्छ मलाई थाहा छ, तिमीले भन्यौ आफूले लगाएको बिरुवा आफूले नै काट्न हुँदैन, तर म अब सेनाहरू लगाएर म यसलाई मार्नेछु। सेनापति जो आज्ञा प्रभु, लिएर जाऊ यस प्रह्लादलाई, लिएर गएर अग्लो भन्दा अग्लो चुचुराबाट खसालिदेऊ। जो आज्ञा प्रभु, शीघ्र लिएर जाऊ। तिमीहरूलाई मैले मार्नबाट पठाएको, यो फेरि कसरी बाँचेर आयो? खोइ हामीलाई पनि थाहा छैन, हामीले त भिरबाट खसालिदिएका थियो प्रभु। तिमीहरूले भिरबाट खसालिएको भए यो बाँचेर आउँछ? खोइ प्रभु कसरी बाँचेर आयो हामीलाई पनि थाहा छैन। फेरि पनि भन्छु, अब यसलाई लगेर सही हात्ती भएको ठाउँमा लगेर कुल्चाएर मारिदे। हात्ती नै हात्तीको हात्ती साथ जहाँ सलतो सलाचारण मुष्टि गरिएको दस हजार हात्तीका बल भएको हात्ती सार नाम गरिएको जङ्गल छ, त्यहीँ लगेर छोडिदेऊ यसलाई, त्यही हात्तीले चितरेर मारोस्। सेनाहरू भनेर पठाइदियो, त्यहीँ पनि नारायण अवतार प्रभु त्यही हात्तीमा प्रवेश गरिदिनु भएछ। प्रभुलाई केही पनि भएन, हात्तीमा नारायण अवतार प्रभु नै हुनुहुन्थ्यो। फेरि पनि प्रणाम पिता श्री भन्दै बाबाको शरणमा जानु हो। फेरि आइछ, यो त फेरि आइछ, कहाँबाट आयो? ए सेनाहरू, फेरि अनि हिरण्यकश्यप भन्न लाग्यो कि यसलाई यति गर्न मरेन, मेरो सारा प्रजागणहरूलाई लगेर भन्देऊ, प्रजागणहरूलाई भन कि एउटा चौर छ दाउरा जम्मा गर, तातो तेल त्यहाँ भगभगी उमाल, त्यही तातो तेलको कराईमा परपरी भुडेर पल्दो अग्निमा लगेर फालिदेऊ। हिरण्यकश्यप भन्न लाग्यो, सेनाहरू सब प्रजाहरूलाई भनिदेऊ कि एउटा ठुलो चौरमा दाउरा थुपार्ने र त्यसपछि त्यसमा ठुलो कराई बसाल्ने र त्यसमा तेल हालेर चुई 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 पारेर यसलाई त्यसै ठाउँमा तल्ली लिएर जाऊ। तिमीहरूलाई कुनै पनि काम गर्दाखेरि राम्रोसित गर्न सक्दैनौ, तिमीहरूलाई पनि अब मैले जानेको छु। पठाए तर त्यही बेलामा जलाउन भनेर गएकी थिइन्। होलिकाको वस्त्र यस्तो भएछ कि पहिला अग्निले भक्त प्रह्लादलाई रक्षा गर्न भनेर लागेको अग्निले होलिका जलिन्, तर प्रह्लादको जीवन रक्षा भएको हुनाले त्यहाँबाट होली दिवस मनाउने प्रचलन हो। हिरण्यकश्यपकी बहिनी होलिकाले प्राण त्यागिने, अनि स्वर्गवास आज हिरण्यकश्यप एक्लै विष्णु नभएको जगत गराउँछु भन्दा कोही भक्तजन छैनन्। भक्त प्रह्लाद बारम्बार भगवान्को नाम जपिरहेका छन्। यही बेलामा केही गरी प्रह्लादको हत्या हिरण्यकश्यपले गर्यो भने हामीलाई लोकमा कसैले पनि पुज्ने छैनन्, कसैले पनि मान्ने छैनन्। धर्म त बचाउनु पर्यो नि भनेर स्वर्गवासी देखिएका याव जीवात्मा पाँच वर्ष उमेर नागेका र मैले एकचोटि देखेको प्राणीबाट म नमरौँ यस्तो भनेको छ हिरण्यकश्यपले, काहीँ मागिरहेको छैन। म के गरौँ भन्दा प्रभु भगवान्को रक्षा त गर्नै पर्यो नि, त्यही भएर भनिन्छ धर्म रक्षति रक्षित। हामीले धर्मको रक्षा गर्न सक्यौँ भने हाम्रो रक्षा भगवान्ले उसै गर्नुहुन्छ, यसमा कसैले चिन्तै लिनु पर्दैन। देख्नुभयो यहाँहरूले हिरण्यकश्यपले टाकुराबाट लडाउन भनेर प्रह्लादलाई पठाए, लडाए पनि सेनाहरूले, तर केही भागेर धर्म रक्षति उनी धर्मको रक्षामा छन्, उनको रक्षा भगवान्ले गरिरहनु भएको छ। म के गरौँ त भगवान विष्णु भन्दा, यो बेलामा अब भक्तको हत्या भयो भनेदेखि त हामीलाई लोकमा कसैले पनि पुज्ने छैनन् नि प्रभुदेव, भन्दा अब केहीबाट नभर्ने भनेको हुनाले त्यसो भए अब म नृसिंह अवतार धारण गर्छु। प्रभुले भन्नुभयो नृसिंह भनेको नर भनेको मनुष्य, सिंह भनेको भाग आधा मान्छेको उत्पत्ति धारण गरेर यसले नदेखिएको रूपले यसको नष्ट गर्छ देवताहरू हजुर नाति। होइन यो त फेरि पनि आएछ, अब यसलाई मैले यसै तरवारले हान्नेछु। तर आज पहाडबाट खसाल्दा पनि नमर्ने र हात्तीले कुचाउँदा नि नमर्ने, आगोमा राखेर जलाउँदा नि नजल्ने, तेरो भगवान कहाँ छ भन, कहाँ छ ल, यहाँ छ ल, देखा यहाँ छ, तेरो विष्णु कहाँ छ, अब मेरो विष्णु कहाँ आउने, पहिला तेरो विष्णुलाई सिद्ध्याइदिन्छु अनि तँलाई सिद्ध्याइदिन्छु, ल भन भन तेरो विष्णु कहाँ छ। हिरण्यकश्यपले यत्र तत्र लिएर गयो, अब मेरो विष्णु कहाँ आउने, भक्त प्रह्लाद हात जोडेर बिन्ती गर्न लाग्नुभयो कि जले विष्णु थले विष्णु विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु सर्वम विष्णुमयम जगते असुर श्रेष्ठ पिता श्री, मेरो विष्णु जलमा पनि हुनुहुन्छ, थलमा पनि हुनुहुन्छ, कण कणमा हुनुहुन्छ, अणु अणुमा हुनुहुन्छ, यहाँ उहाँ कहाँ देखाउँ तपाईँलाई, तपाईँ जस्तो निर्दयी राक्षसका अगाडि होइन,
तपाईँ जस्तो दुष्ट राजाको अगाडि होइन, म जस्तो सज्जन भगवान्को अगाडि, कण कणमा, अणु अणुमा, रुख रुखमा, बोक्रा बोक्रामा, हाँगा हाँगामा, पात पातमा मैले कहाँ भनौँ। जले विष्णु, थले विष्णु, विष्णु पर्वतमस्तके, ज्वालामाला कुले विष्णु, सर विष्णुमय जगते। यो संसार विष्णुमय छ भन्दा त्यसो भएदेखि यो स्फटिको खम्बामा पनि छ भनेर देखाउँदा किन नहुने? मेरो प्रभु सरलकै हुनुहुन्छ, त्यसो भए यही खड्ग प्रहार गरेर मारिदिन्छु भन्दाखेरिमा त्यहीँबाट प्रभु नृसिंह अवतार प्रभु प्रादुर्भयो। उनलाई छोड्ने छैन, कहाँ छ? यही छ, यही छ भने म यसमा अब हान्ने छु। यसलाई हेर्दा मान्छे जस्तो देखिँदैन, यसलाई हेर्दा जनावर पनि होइन, होइन, यसले त मलाई त साह्रै नै डरै लाग्यो। ठिक छ, अब म तँलाई मुख तँलाई पहिला सिद्ध्याउने छु, अनि तेरो भक्तलाई अनि सिद्ध्याउँछु। आक्रमण पछार्नुभयो, साँझको प्रहरमा लगेर सङ्घार ठेलामा राख्नुभयो। ए पापी, तैँले के भने दिस? बाहिर नभर्ने भित्र नभर्ने भने होइन, यो बाहिर हो कि भित्र हो? ल हे त पापी, भन्दा यो बाहिर पनि होइन भित्र पनि होइन, यो त चौकोस हो भन्यौ। तैँले दिनमा नभर्ने रातमा नभर्ने भने होइन, यो दिन हो कि रात हो? ल हेर, भन्दाखेरिमा दिनको सूर्यनारायण अस्ताएको, रातको तारा नउदाएको समय, यो त सन्ध्या हो भन्यौ। तैँले अब पृथ्वी अन्तरिक्ष वायु आकाश काहीँ नभर्नु भनेको, मेरो काखमा पनि नभर्ने भने आज दुष्ट छैन भन्यौ। त शस्त्रले नमर्ने, अस्त्रले नमर्ने, प्राण बेप्राणले नमर्ने भने छस्, मेरा हातका नङ्ग्राले पनि नमर्ने भने छस् कि पापी, भन्दा मैले भनेको छुइनँ भन्यौ। अनि ब्रह्माजीले सृष्टि गरिएको यावत जीवात्मा प्राणी र पाँच वर्ष उमेर नआएको र एकचोटि मैले देखेको प्राणीबाट नमरौँ भन्नेवाला तैँ थिस्, म जस्तो मलाई तैँले कहीँ देखिस् यो रूपमा भन्दा तैँ मात्रै हो भन्यौ। मै हो तँलाई सिद्ध्याउन भनेर निक्लेको त अन्ति कहाँ देख्थिस्? प्रभुले भन्नुभयो र ठिक साँझको समयमा दाहिने हातको कान्छे औँलाले हिरण्यकश्यपको छाती फोडिदिनु भएको थियो। त्यहीबाट बुढा गयो, देशको तेज हुन्छ भगवान प्रवेश हो, आकाशबाट फुलमाला लाबिर गुच्छाको वृष्टि सिंह अवतार प्रभुको जय जय। बाबु यस्ता अन्तनी पाइन्छन्। जब यस्ता कारणबाट हिरण्यकश्यपले प्रह्लादलाई लगेर राख्नुभयो, भगवान प्रह्लादलाई लिएर जानुभयो र बाबु तिमी यो पृथ्वीको वेग धान्देऊ भन्दा नृसिंह अवतारले भन्दा म जस्तो पापी जसले मेरा कारणले मेरो बाबाको हत्या भयो म के गरी वेग धानौँ? मेरो पिता नरकमा हुनुहुन्छ कि? भन्दा हेर बाबु, 121 कुल उद्धार भएका छन् भने मैले नृसिंह भक्तको रक्षा गर्ने मेरो धर्म हो, यो धर्म बाबको मैले यो राज्य लिने होइन। अब यो बाबाको दशगात्र कर्म गरेर तिमीले यो राज्य गर्नु है भनेर सम्झाउँदै प्रह्लादलाई राजगद्दीमा विराजमान बनाएर
नृसिंह अवतार प्रभु प्रादुर्भाव हुनुभयो। जय बोलो नृसिंह अवतार भगवान की, नृसिंह अवतार भगवान की। आकाशबाट फुलमाला लाबिर गुच्छाको वृष्टि, नृसिंह अवतार श्री प्रभुको जय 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 हरि जल थल। यही सबका यही गति है बाबु शङ्ख जय।